उत्साहको रहेछ उत्साह तिम्रो माइक चाहिँ डिस्टर्ब छ है तिम्रो माइक कस्तो आवाज आएको छ तिम्रो ब्याकग्राउन्ड के छ ए मोटर हो ल त्यो अब त्यो म्युट गर त त्यसो भयो है ल च्याप्टर 7 इन्भेस्टमेन्ट एन्ड रिसिभेबल्स है अब यो अकाउन्ट रिसिभेबल नोट्स रिसिभेबल एजिङ सेड्युल ब्याड डेब्ट यी कुराहरू पढ्नुपर्ने हुन्छ क्या हामी यो च्याप्टरमा ठिक छ अब यो अकाउन्ट रिसिभेबल छ यो अकाउन्ट रिसिभेबल त हाम्रो करेन्ट एसेट हो भनेर हामीले कहिले उहिले थाहा पाएको होइन यो वर्डको बारेमा अनि हाम्रो यो एकाउन्ट रिसिभेबल कति बेला हुन्छ त कुन केसमा हाम्रो एकाउन्ट रिसिभेबल हुन्छ भन्न सक्छौ कसैले एकाउन्ट रिसिभेबलको बारेमा र के हो एकाउन्ट रिसिभेबल भनेको के भनेको त पैसा लिन बाँकी हुने बेलामा अनि त्यो त आउटस्ट्यान्डिङ इन्कम अरू पनि त हुन सक्छ नि त हैन त अनि त्यो इन्भेस्टमेन्ट रिटर्नका कुरा पनि हुन सक्छन् पैसा लिने कुरा भन्यौ नि तिमीले मैले तिमीलाई लोन दिएको हुन्छ त्यो पैसा आउन सक्छ त्यो एकाउन्ट रिसिभेबल हुन्छ त हुँदैन त्यो त बैंक लोन पेएबल हुन्छ त्यही त लोन पेएबल हुन्छ इन्भेस्टमेन्ट रिफन्ड होला इन्भेस्टमेन्टको कुराहरू होला त्यो विभिन्न कुराहरू छन् नि पैसा लिन बाँकी छ भन्दैमा एकाउन्ट रिसिभेबल हुँदैन क्या त्यहाँ इन्भेस्टमेन्ट लोन अरू कुरा पनि हुन सक्छ एडभान्स पेमेन्टका है कुनै काम गर्यो कुनै हामीले त्यो इन्कम भयो त्यहाँबाट आउनु बाँकी हो विभिन्न अरू कुराहरू हुन सक्छन् तर एकाउन्ट रिसिभेबल कति बेला हुन्छ त एकाउन्ट रिसिभेबल के हो त एकाउन्ट रिसिभेबल भनेको हामीले के बुझेका छौँ एकाउन्ट रिसिभेबल भनेको नसुनेको त होइन यो वर्ड त हामीले कतिचोटि पढिसकेको वर्ड हो है के हो त खास एकाउन्ट रिसिभेबल भनेको यो उसले भन्छ के अरे उत्साह उसको फेरि माइक डिस्टर्ब छ अहिले ठिक छ ल अहिले चाहिँ तिम्रो माइक ठिक छ यो के हो यो एकाउन्ट रिसिभेबल भनेको त के बुझेका छौ तिमी मैले अहिलेसम्म त्यो पाउनु पर्ने पैसा बुझेको छु अरूबाट त्यति मात्र हो त्यो पैसा भन्ने हुन्छ नि त कुरो बुझ्नु एकीकृतले भन त हजुर सर तिमीले होइन मलाई मायुखले भन्छ मायुख छ क्लासमा हेलो सर भन त के हो एकाउन्ट रिसिभेबल के बुझ्छ अकाउन्ट रिसिभेबल भने लाइक सपोज कसैले लाइक लोनमा हामीसँग पैसा ल्याएको छैन अनि अब त्यो सर्भे के अरे अब त्यही बेला अब त्यो पैसा लिने बेला आयो क्या हाम्रो मलाई अब प्रथम ल ठिक छ मैले बुझेँ अनि प्रथम भन न हजुर सर भन त एकाउन्ट रिसिभेबल भने के बुझ्छौ हजुर एकाउन्ट रिसिभेबल सर एकाउन्ट रिसिभेबल भनेको पैसा आउन बाँकी पैसा आउन बाँकी त हो सबैले बाँकी नै भन्छ रिसिभेबल भने बाँकी त हो नि यो त सबैले बुझेछ अनि मलाई यो अमितले भन्दै त अमित आचार्य उज्जवलले भन्छ उज्जवल आचार्य उज्जवल छ कि छैन हजुर सर ल भन एकाउन्ट रिसिभेबल भने के बुझ्छ आफूले लिनुपर्ने आफ्नो अकाउन्टमा आउनु पर्ने पैसा लिनुपर्ने आफ्नो एकाउन्टमा बैंक एकाउन्टमा त्यो मात्र होइन सर अब जस्तै जे होस् आफूले पाउनु पर्ने
ल यो एकीकृतले भन्छ अब हजुर सर अनुपले लेफ्ट अनुप किन लेफ्ट भयो ल एकीकृत भन्छ सपोज एउटा पसलबाट हामीले कुनै सामान लियौँ अनि त्यसको पैसा तिरेको छैन भने त्यो त्यो अमाउन्ट सामानको जति अमाउन्ट छ नि त्यो पसलेको लागि अकाउन्ट रिसिभेबल हुन्छ भेरी गुड बरु बुझ्यो यसले चाहिँ कम्प्लिट भने पाउन बाँकी त हो तर के त भनेपछि सामान बेचेर सर्भिस दिएर म तिर्छु भन्छ नि त्यही नै के हो त account receivable. Account receivable can result from variety of transactions. The most common type of account receivable, is the one that arises from the sale of goods or services to customers. That arises from the sale of goods or services to customers with a verbal promise to pay within a specified period of time. कुनै एउटा खास समयमा 10 दिनमा 20 दिनमा 1 महिना 2 महिना 5 महिना 6 महिनामा तिरौला भनेर एउटा कुनै verbal promise गर्छ है verbal promise गर्छ भने कस्टमरले त्यो अमाउन्टलाई नै हामी के भन्छ त अकाउन्ट रिसिभेबल यो चाहिँ कहाँबाट एराइज हुन्छ त भनेपछि सेल अफ goods or services पुरो बुझ्यो उधारमा सामान बेच्यौं यो भनेको म तिरौला भन्ने प्रमिस गर्नु भनेको उधार हो हैन त कुनै टाइममा म तिरौला भनेपछि भन्छ भनेपछि त्यो के हो उधार हो नि त पुरो बुझ्यो अनि यो खास गरिकन अकाउन्ट रिसिभेबल हुने भनेको अब यो हामीले त यो एक रिसिभेबल चाहिँ भेराइटी अफ ट्रान्ज्याक्सन बाट आउँछ बरोबर विभिन्न कारोबारबाट हाम्रो रिसिभेबल हुन सक्छ के इन्भेस्टमेन्ट पनि त हामीले रिसिभेबल हो नि भोलिको दिनमा पाउनु पर्ने हो कसैलाई लोन दियो त्यो पनि हाम्रो त्यो लगानी के हो त हाम्रो भोलिको दिनमा पाउनु पर्ने हुन सक्छ त्यही भएर रिसिभेबल्स क्यान रिजल्ट फ्रम भेराइटी अफ ट्रान्ज्याक्सन पाउनु पर्ने कुराहरु त विभिन्न ट्रान्ज्याक्सनबाट पनि हुन सक्छ है ती कुराहरु अरु पनि हुन सक्छ तर मोस्ट टाइप रिसिभेबल भनेको त हैन कमन टाइप अफ रिसिभेबल इज द वान दैट अराइज फ्रम हाम्रो यो जुन हाम्रो यो सामान बेचेर अथवा कुनै सर्भिस रेन्डर गरेर हामी त्यहाँबाट कस्टमरबाट यो पाउनु पर्ने छ भने चाहिँ त्यो नै के हो त हाम्रो अकाउन्ट रिसिभेबल हो त्यो कमन टाइपको रिसिभेबललाई हामी के भन्छ त अकाउन्ट रिसिभेबल भन्छ दिस टाइप अफ रिसिभेबल इज कल्ड अकाउन्ट रिसिभेबल यस्तो यो जुन कमन टाइपको रिसिभेबल छ नि यसलाई भन्छु यस्तो टाइपको भर्बल प्रमिस कुनै हाम्रो रिटर्न प्रमिस गरेको हुँदैन रिटर्न एग्रीमेन्ट भएको हुँदैन कुनै ब्याज इन्ट्रेस्ट तिर्नु पर्ने हुँदैन हामी जस्तो यो भनौं न चाउचाउ उधारोमा ल्यायौ है अनि त्यसमा त इन्ट्रेस्ट त पेमेन्ट गर्नु पर्दैन नि उले त अकाउन्टमा लेख्छ क्या कस्टमर के रे पसलले भनेपछि हामीले भोलिको दिनमा पेमेन्ट गर्नु पर्यो भने त्यो 2 PM चाउचाउ लियो भने 50 रुपैयाँ मात्रै तिर्नु पर्छ त्यसको 50 को इन्ट्रेस्ट त तिर्नु पर्दैन नि हामीले जति सामान हो त्यति पछि तिर्छु भनेर कुनै हामी भर्बल प्रमिस गर्छौं है अनि त्यस्तो खालको इन्ट्रेस्ट बियर नगर्नु पर्ने इन्ट्रेस्ट तिर्नु नपर्ने जुन हाम्रो क्रेडिट ट्रान्ज्याक्सन छ है गुड्स सेल र सर्भिस रेन्डर गरेको जुन ट्रान्ज्याक्सन छ है त्यो उधारो हाम्रो यो क्रेडिट ट्रान्ज्याक्सनलाई हामी के भन्छ त त्यहाँबाट आउनु पर्ने पैसालाई के भन्छ त यो अकाउन्ट रिसिभेबल त जनरल अब यसको जनरलिज के हुन्छ त भनेपछि है यो अकाउन्ट रिसिभेबल डेबिट सेल्स रेभेन्यू अर सर्भिस रेभेन्यू है सेल्स रेभेन्यू अर सर्भिस रेभेन्यू क्रेडिट हुन्छ ठीक छ पुरो बुझ्यो हामीले सामान सेल गर्यौं अथवा सर्भिस रेन्डर गर्यौं त्यो सर्भिस रेभेन्यू भयो किनकि हामीले डेलिभरी गरिसक्यौं अथवा हामीले अनि त्यहाँबाट पाउनु बाँकी छ त हाम्रो के हुन्छ त त्यो अकाउन्ट रिसिभेबल हुन्छ त्यही भएर यसको जनरलिज के हुन्छ अकाउन्ट रिसिभेबल डेबिट हुन्छ अनि सेल्स अथवा हाम्रो यो के रे सर्भिस रेभेन्यू के हुन्छ क्रेडिट हुन्छ पुरो बुझ्यो ल अब यसलाई म फेरि सर्टमा भन्दिन्छु गुड्स सोल्ड गरेर अथवा हाम्रो सर्भिस रेन्डर गरेर
सर्भिस रेन्डरबाट अथवा गुड सोल्डबाट जुन पैसा आउन बाँकी छ, हामीले पाउन बाँकी छ, त्यही नै के हो त एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल हो या नोट्स रिसिभेबल हो भन्नुको लागि जान्नुको लागि त्यहाँ दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। यदि भर्बल प्रमिस हो, हामीले एकाउन्टमा मात्र लेखेका छौँ, त्यसमा इन्ट्रेस्ट चार्ज गर्दैनौँ भने त्यो एकाउन्ट रिसिभेबल होइन। एउटा पेपरमै साइन गराएका छौँ र इन्ट्रेस्टको कुरा पनि गर्छौँ भनेपछि त्यो नोट्स रिसिभेबल हो। फरक यति हो। त्यही भएर यो भर्बल प्रमिस, यो डु नट बियर इन्ट्रेस्ट, यो दुईटालाई मैले हाइलाइट गरिदिएको छु। दुईटा पोइन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। कुरा बुझ्यौ? उदाहरणमा सामान बेच्यौ, इन्ट्रेस्ट नतिर्ने गरेर भर्बल प्रमिस गरेर जस्ट एकाउन्टमा लेखिदियो भनेपछि त्यहाँबाट आउनुपर्ने पैसालाई के भन्छ हामी? एकाउन्ट रिसिभेबल। सर्टकट ल भन। अब यो उत्साहले भन्छ छिट्टो भन। यस सर, यो एकाउन्ट रिसिभेबल भनेको अकाउन्ट रिसिभेबल भनेको अब अब त्यो फेरि अब यो अब भोलिको दिनमा के हो भने नसोच्नु है। अब एकचोटि हुन सुन है, एकचोटि बुझ्यौ नि, यो प्र्याक्टिकली बुझ क्या, प्र्याक्टिकली बुझ। अनि त्यसपछि तिमीहरूले यो घोक्नु पनि परोस्, याद गर्नु पनि नपरोस्। आफूले बुझेको भरमा तिमीहरू लेख्न सक्ने त्यो तिमीहरूको त्यसरी त्यो लेभलको यो क्यापेसिटी देखाउनु पर्यो क्या। बरु बुझ्यौ? बुझेको आधारमा लेख्न सक्ने हुनु पर्यो क्या। अब फेरि फेरि मैले सोध्यो भने अब अर्को च्याप्टरमा जाउँला, एकाउन्ट रिसिभेबल भनेको के हो भन्यो भने त्यहाँ चाहिँ सर के थियो भन्नु नभन्नु, अहिले बुझ। बरु इक्जाम्पल अझै भन्नुपर्छ भने म इक्जाम्पल अझै भन्छु। ल भन उत्साह, सर अकाउन्ट त्यो एकाउन्ट रिसिभेबल के बुझ्यो तिमीले? एकाउन्ट रिसिभेबल अब त्यो सामान बेचेर कस्टमरबाट पैसा लिने, त्यसमा त्यो के प्रमिस गरेको हुन्छ उसले, इन्ट्रेस्ट पनि लाग्दैन क्या त्यो पछि उसलाई सामान फिर्ता सामान के अरे त्यो आफूले पाउँदाखेरि पैसा लिने कि पैसा लिनुपर्ने, लिने पैसा लिएको हुन्छ कि अब लिनुपर्ने हो? हामीले पाउनु पर्ने हो कि पाइसकेको हुन्छ? यसमा पाउनु पर्ने हुन्छ। त्यही त रिसिभेबल हो नि त। यो त रिसिभेबल पाउनु पर्ने पैसा हो नि त। कुरो बुझ्यौ? सामान बेच्यौँ अथवा कुनै सर्भिस रेन्डर गऱ्यौँ क्रेडिटमा होइन त, अनि त्यहाँ इन्ट्रेस्ट चार्ज हुँदैन अनि कुनै साइन गरेको हुँदैन भने त्यो ट्रान्जेक्सनलाई त्यसलाई के भन्छ हामी? एकाउन्ट रिसिभेबल भन्छौँ। पाउनु पर्ने हुन्छ नि त। ल यसलाई एकाउन्टिङ क्वेसनमा देखाउँदाखेरि यस्तो भन्छ है, सर्भिस सेल्स रेभेन्यू के भएर रेभेन्यू यो स्टक होल्डर्स इक्विटीमा प्लस हुने भयो, अनि एसेट्समा यो एकाउन्ट रिसिभेबल भनेर एड हुने भयो। अनि अब छ सब्सिडियरी लेजर है। सब्सिडियरी लेजर भनेको अब यो खासै हामीले पढ्नु पर्दैन है, यहाँ चाहिँ हाम्रो पढ्नुपर्ने यो सिलेबस चाहिँ छैन। यो सँगै सब्सिडियरी लेजर जोडिन्छ। अब सब्सिडियरी लेजर र यो हाम्रो कन्ट्रोल एकाउन्ट भन्ने हुन्छ क्या। कुरो बुझ्यौ? अब यो किन हो त भनेपछि यो सब्सिडियरी लेजरबाट एकाउन्ट रिसिभेबल बन्ने हो क्या। यहाँ हामीले यो एक्मी भन्नेलाई सोल्ड गर्यो, यो कस्टमर लेजर हो, सब्सिडियरी सेल्स बुक जस्तै हो, यो सेल्स बुक नै हो। अनि बक्सर छ 50,000, जोन्सलाई 15,000 को सेल गर्यो, मार्टिनलाई हामीले 20,000 सेल गर्यो, स्मिथलाई हामीले 5,000 सेल गर्यो। टोटल हामीले कस्टमरबाट पाउनुपर्ने पैसा कति? 1 लाख। सब्सिडियरीले यो सब्सिडियरी लेजरले के देखायो भनेपछि इन्डिभिजुअलको है, इन्डिभिजुअलको के देखाउँछ त? एकाउन्ट देखाउँछ, उनीहरूबाट पाउनुपर्ने डिटेल इन्फर्मेसन देखाउँछ। अब यो एमाउन्ट जति छ यो टोटललाई लगेर हामी के बनाउँछौँ त? एउटा जेनरल एकाउन्ट बनाउँछौँ अथवा योलाई हामी कन्ट्रोल एकाउन्ट भन्छौँ। यो चाहिँ कोसँग जोडिन्छ? कन्ट्रोल एकाउन्टसँग जोडिन्छ। अब कन्ट्रोल एकाउन्टमा हामीले त्यो यो हामीले के भन्छौँ? सन्ड्रिज पनि भन्छौँ कसैले है। अकाउन्ट रिसिभेबल कति हो त? हाम्रो 1 लाख भनेर देखाउँछ हाम्रो कन्ट्रोल एकाउन्ट अथवा जेनरल लेजरमा। सब्सिडियरी लेजरमा पार्टिकुलर देखाउँछ, कसलाई के गरेको भने पार्टिकुलरली यो के अरे यो डिटेलमा देखाउँछ। यहाँ चाहिँ हाम्रो के देखाउँछ? कन्ट्रोल एकाउन्टमा टोटल हामीले पाउनुपर्ने कति छ त भनेर कन्ट्रोल एकाउन्टले देखाउँछ। अ सब्सिडियरी लेजर इज अ लिस्ट अफ इन्डिभिजुअल एकाउन्ट। इन्डिभिजुअल एकाउन्टको लिस्ट हो क्या सब्सिडियरी लेजर भन्यो। द्याट रेकर्ड ट्रान्जेक्सन विथ द कमन क्यारेक्टरिस्टिक्स लिङ्क टु द कन्ट्रोलिङ एकाउन्ट। अब यो फेरि यहाँ हामीले जस्तो सोल्ड गरेको हो नि, कस्टमर हो भनेपछि यो सोल्ड गरेको हो भनेपछि यहाँ सप्लायरको कुरा आउँदैन क्या। यो उधारमा बेचेको कुरा मात्रै आउँछ नि यो भित्र, अरू ट्रान्जेक्सनहरू यहाँ रेकर्ड गर्न मिल्दैन लेजरमा। यो के हुन्छ त भने चाहिँ
यो के अरे कमन क्यारेक्टरिस्टिक लिङ्क विथ यो अरे त ट्रान्जेक्सन विथ कमन क्यारेक्टरिस्टिक सेल्स हो भने सेल्सको पर्चेज हो भने पर्चेजको अरू कुनै हो भने चाहिँ है त्यो त्यही अनुसारको हामीले त्यो कस्तो खालको कस्तो नेचरको यो ट्रान्जेक्सन हो त एउटै नेचरका हामीले ट्रान्जेक्सनहरूलाई एउटै बुकमा राख्छ भने त्यो के भन्छ त सब्सिडियरी लेजर भन्छ त्यही भएर a subsidiary is a list of individual accounts that record transactions with common characteristics linked with the controlling account. A subsidiary ledger contains the necessary detail of each of the number of items that collectively make up the single ledger account. यसले चाहिँ डिटेलमा दिन्छ अब यसैकोबाट के भन्नु त हाम्रो कन्ट्रोल एकाउन्ट भन्नु कट द कन्ट्रोल एकाउन्ट जसलाई हामी के भन्छ त कन्ट्रोल एकाउन्ट भन्छौँ ठीक छ यो डिटेलको आधारमा हामीले के गर्छौँ त यसलाई एउटा एकाउन्टसँग जोड्छौँ यो सबै भनेको पाउनु बाँकी हुने एक्मीबाट पाउनु पर्ने बक्सरबाट पाउनु पर्ने जोनबाट पाउनु पर्ने मार्टिनबाट पाउने स्मिथबाट पाउनु पर्ने भनेपछि त टोटल कति हो त भने चाहिँ एउटै लेजरमा हामी हेर्छौँ भने त्यसलाई के भन्छ हामी कन्ट्रोल एकाउन्ट ठिक छ जेनरल लेजर भन्छ अब यो डिटेलमा यहाँ देखाएको छ यो भयो अब यो खासै हामीले पढ्नु पर्ने होइन अब यो किन चाहिँ सब्सिडियरी लेजरसँग यो एकाउन्ट रिसिभेबल जोडेको हुन्छ त्यही भएर दिएको अब हामीले बुझ्नु पर्ने भनेको यो पार्ट द भ्यालुएसन अफ एकाउन्ट रिसिभेबल एकाउन्ट रिसिभेबलको भ्यालुएसन हामीले कसरी गर्छौँ हेरै जस्तो एकाउन्ट रिसिभेबल छ यो त कहाँ देखाउँछ हामीले ब्यालेन्स सिटमा देखाउँछ यो भनेको पाउनु पर्ने बाँकी होइन उधारमा सामान लगेको तर पाउन बाँकी हो कि होइन एकाउन्ट रिसिभेबल भनेको मलाई सुनिरहेको छु ल ठिक छ अब हेर एकाउन्ट रिसिभेबल भनेको त हामीले उधारमा सामान दिएको तर त्यहाँबाट हाम्रो पैसा आउनु बाँकी हो अब हामीले उधारमा दिएको सामान सबै पैसा कलेक्सन हुन्छ भन्ने छ त भन त छैन सर कलेक्सन हुन्छ त कोही त अब हिँड्दैनन् कसैले टाइममा नबुझाउलान् कसैले टाइममा नतिर्लान् होइन त 10 दिनको लागि लग्छु भनेको उधार हो 2 वर्षपछि तिर्न सक्छ 1 वर्षपछि पनि तिर्न सक्छ कोहीले नतिर्न पनि सक्छ केस त कति छ नि उधार गर्न उधारको पैसा सबै उठ्छ भन्ने छ र सबै त कलेक्सन हुँदैन नि त्यही भएर केही हामीले अब पास्ट एक्सपिरियन्समा अथवा केही हामीले नतिरेका मान्छेहरूलाई के गर्नुपर्छ त हामीले लेस गरिदिनुपर्छ जस्तो हामीले 1 लाखको सामान उधारमा दियौँ 1 लाखको सामान उधारमा दियौँ 10,000 को अब त्यो सामान जसले लगेको थियो त्यो मान्छे त अहिले काठमाडौँमा छँदै छैन कहाँ गयो अब उसबाट पैसा आउँछ त अब पाउन बाँकी भनेर देखाउनु पर्छ हामीले त्यो डुब्यो भनेर देखाउनु पर्छ त्यो पैसा अब कलेक्सन हुनेवाला छैन कलेक्सन भयो भने पछि हुन्छ हामीले चाहिँ त्यो एउटा पार्टिकुलर टाइममा चाहिँ हामीले भनेको टाइममा चाहिँ स्पेसिफाइड टाइममा चाहिँ नआउन सक्छ भनेपछि उधारो दिएको तर त्यहाँबाट कलेक्सन हुन सक्दैन अनकलेक्टेबल एमाउन्ट हो भनेपछि त्यसलाई भन्छु अलाउन्स फर डाउटफुल डेट एकाउन्ट अलाउन्सेस त्यसलाई हामीले ब्याड डेप्ट नै भनिदिनुपर्छ है अब ब्याड डेप्ट भन्दा अगाडि एउटा स्टेप हुन्छ अलाउन्सेस फर डाउटफुल डेट त्यहाँ शङ्का छ है नउठ्न सक्छ भन्ने हुन्छ जस्तो 6 महिनाको लागि उधार लगेको 1 वर्ष भइसक्यो 1 वर्षको इन्डमा हामी के गर्नुपर्छ अब त्यो पैसा उठ्दैन भनेर ब्याड डेप्ट नै डिक्लेयर गरिदिनुपर्छ तर त्योभन्दा अगाडि त ब्याड डेप्ट भन्नु त मिल्दैन अब डाउट चाहिँ छ है नउठ्न सक्छ त्यहाँ कलेक्सन नहुन सक्छ कलेक्सन नहुने पोलिटी चाहिँ त्यो के छ धेरै त भन्छौँ भनेपछि त्यसलाई भन्छ हामी अलाउन्स फर डाउटफुल डेप्ट त्यही भएर जति हामी उधार दियौँ त्यहाँबाट हामीले जस्तो मैले अघि इक्जाम्पल दिएको थिएँ 1 लाखको हामी उधारमा दियौँ त्यहाँबाट 10,000 को त अब उसले भनेको टाइम पनि दिएको छैन मान्छे खोज्दाखेरि मान्छे पनि छैन भनेपछि त अब त्यो उधारमा त हामीलाई शङ्का लाग्यो नि त भनेपछि त्यसलाई हामीले रिसिभेबल भनेर देखाउनु हुँदैन त्यसलाई हामीले रिसिभेबलबाट लेस गरिदिनुपर्छ अब नेट एकाउन्ट रिसिभेबल कति हो त भनेपछि 1 लाख माइनस त्यो 10,000 गर्यो भने कति हुन्छ त 90,000 के हो त हाम्रो एकाउन्ट रिसिभेबल नेट एकाउन्ट रिसिभेबल हो यो एकाउन्ट रिसिभेबललाई हामीले ब्यालेन्स सिटमा देखाउनु किनकि ब्यालेन्स सिटमा हामीले कलेक्सन नहुने मनीलाई देखाउनु मिल्दैन कलेक्सन हुने एमाउन्टलाई नै देखाउनु जति हामीले कलेक्सन हुनुपर्ने हो त्यतिमै एमाउन्टलाई देखाउँछौँ त्यही भएर हामीले जहिले पनि के गर्छौँ त नेट एकाउन्ट रिसिभेबललाई ब्यालेन्स सिटमा देखाउँछौँ ठिक छ बुझ्यो यो केस भ्यालुएसन अफ एकाउन्ट रिसिभेबल हामीले कसरी भ्यालुएसन गर्ने रहेछौँ एकाउन्ट रिसिभेबल टोटल एकाउन्ट रिसिभेबलबाट एलाउन्स घटाइदियो भनेपछि
जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ नेट एमाउन्ट अफ यो के अरे नेट एकाउन्ट रिसिभेबल। त्यही नै के हो त त्यो नेट एकाउन्ट रिसिभेबल नै निकाल्नु नै के हो त हाम्रो ब्यालेन्स अफ एकाउन्ट रिसिभेबल। ल यसमा सोध्नुपर्ने छ अब यो त अहिले एकैछिनमा काम लागिहाल्छ इफेक्टको प्रब्लम रहँदाखेरि यो त काम लागिहाल्छ अहिले बुझ्यो होइन। सोध्नुपर्ने छ कसैलाई? सर अलाउन्स भनेको अलाउ मात्र गर्ने हो यति टाइमसम्म? के भनेको? अलाउन्स भनेको यति टाइमसम्म त्यो राख्न दिएको हो त्यस्तो हो कि के हो? ब्याड डेट नि भन्नु म राम्ररी बुझेन। त्यही त अनकलेक्टेबल एमाउन्ट हो, अनकलेक्टेबल एमाउन्ट नउठेको पैसा बुझ्यो। सो जस्तै त्यो अब अलाउन्सको बुझिन्छ? पैसा आयो भने चाहिँ नि के लेख्ने नि सर? जस्तै 6 महिनापछि ल अलाउन्सको पैसा दियो भने त्यसको जर्नल एन्ट्रिज के हुन्छ? उल्टो हुन्छ। पहिला त तिमीले जे बनाएको त्यो उल्टो गर्नु पर्यो। पहिला के गरेको थियो एलाउन्स गर्दाखेरि के गर्यो तिमीले? एलाउन्स फर डाउटफुल डेट एकाउन्ट डेबिट अनि एकाउन्ट रिसिभेबल क्रेडिट गरेको होइन? हजुर। अब यहाँ हेर न तिमीले के गर्यो यहाँ एलाउन्स क्रेडिट गर्यो नि हैन त के अरे डेबिट गर्यो नि। अब एलाउन्सलाई के गर्दैन क्रेडिट गर्दैन एकाउन्ट रिसिभेबललाई डेबिट गरिदिने। पैसा कलेक्सन भयो नि क्यास एकाउन्ट डेबिट गर्ने अनि एकाउन्ट केबाट कलेक्सन भएको एलाउन्स त एलाउन्स हामीले क्यान्सल गरिसक्यौँ अनि त्यसपछि पैसा केबाट एकाउन्ट रिसिभेबलबाट क्यास एकाउन्ट डेबिट एकाउन्ट रिसिभेबल क्रेडिट हुन्छ। कुरो बुझ्यो? अलाउन्सले कसरी त्यो यहाँ यसो छ तिमीले सोधेको ल हेर न मान्देऊ तिमीले यो यसलाई एलाउन्स गर्दाखेरि के गर्यो एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट एकाउन्ट रिसिभेबल क्रेडिट गरेको हो किन 10,000 ले जनरेटिभ भन त एलाउन्स गर्दाखेरि के भयो एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट अनि एकाउन्ट रिसिभेबल क्रेडिट होइन सुरुमा अब तिम्रो यहाँबाट कलेक्सन भएको हो नि पैसा। अब तिमीले के गर्नु पर्यो क्यान्सल गर्नु पर्दैन? हजुर सर। क्यान्सल गर्नु पर्दैन? क्यान्सल गर्नको लागि एलाउन्स के गरेका थियौ तिमीले? क्यान्सल गर्नको लागि एलाउन्स के गरेका थियौ? म डेबिट गरेको थिएँ। मैले यो डाइरेक्ट राइट अफ डेबिट गरेको अब के गर्नु पर्यो क्रेडिट गर्नु पर्दैन? हजुर। त्यसो क्याश अकाउन्ट डेबिट अनि एकाउन्ट रिसिभेबल के गरेका थियौ तिमीले? एकाउन्ट रिसिभेबल मैले सुन न क्याश यो एकाउन्ट रिसिभेबल के गरेका थियौ? क्रेडिट गरेको थिएँ। क्रेडिट गरेका थियौ नि अघि अब के गरिदिन्छौ? डेबिट। डेबिट गरिदियो नि। अब त्यो जुन तिमीले एलाउन्स गर्दाखेरिको जर्नलिटी बनाएको त्यो क्यान्सल भयो कि भएन? भयो सर। अब तिम्रो प्रब्लम के हो क्यास कलेक्सन भएको होइन? हजुर हो। कसबाट? जसले उधारमा लगाएको थियो त्यहाँबाट होइन? हजुर। जसले उधारमा लगाएको थियो त्यहाँबाट कलेक्सन भएको होइन? अब त्यो उधारमा लगेको मान्छेबाट कलेक्सन भयो भने तिमी जर्नलिस्ट के बनाउँछौ? क्यास अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट। बस सिद्धियो नि त किनकि तिमीले जुन एलाउन्स गरेको थियो त्यो पनि क्यान्सल गर्यौ जुन क्यास कलेक्सन भएको त्यसको इन्ट्री पनि देखायौ तिम्रो क्यास एकाउन्ट पनि इन्क्रिज भयो यो एकाउन्ट रिसिभेबल तिम्रो अब छैन त्यो त क्यासमा आइसक्यो भनेपछि एकाउन्ट रिसिभेबलले गठाइसक्यो। अनि सर ब्याड डेब्ट भयो भने चाहिँ तपाईको सर ब्याड डेब्ट अकाउन्ट डेबिट टु अकाउन्ट ए अब एक मिनट तिमीले भनेको सही हो ब्याड डेब्ट एकाउन्ट डेबिट टु एलाउन्स के अरे एकाउन्ट रिसिभेबल डेबिट के अरे एकाउन्ट रिसिभेबल क्रेडिट हुन्छ होइन त? अनि एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट अनि क्यास क्रेडिट के अरे हाम्रो एकाउन्ट रिसिभेबल क्रेडिट भयो। अर्को ब्याड डेब्ट एकाउन्ट डेबिट एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट क्रेडिट हुन्छ। अब यही कुरा सिकाउनलाई त म डाइरेक्ट मेथड छ है अनि एलाउन्स मेथड छ कुरो बुझ्यो अनि त्यसपछि पर्सेन्टेज बेस्ड मेथड छ डाइरेक्ट राइट अफ द मेथड अघि मैले भनेको यो एलाउन्स फर डाउटफुल डेब्ट एकाउन्ट डेबिट एकाउन्ट रिसिभेबल डाइरेक्ट राइट अफ गर्दाखेरिको डाइरेक्ट अनि त्यसपछि यो एप्रोचेस छन् एलाउन्सका च्याप्टरै त्यस्तै हो नि यही कुरा सिक्नु। अहिले तिमीलाई सुरुमै सबै कुरा किन चाहियो भने कति बाँकी छ कि तिमीले सिक्नु अझै बुझ्यो हुन्छ? तिमीले पढ्ने भनेको तिमीले जति तिमीले जो क्वेसन सोधिरहेको छ नि त्यसैको डिटेल च्याप्टर हो क्या यो। हुन्छ सर। कति बेला एलाउन्स डेबिट गर्ने अब यहाँ हेर्दा एलाउन्स फर डाउटफुल डेबिट क्रेडिट पनि हुन्छ कुरो बुझ्यो कुरो यहाँ हेर्दा ब्याड डेब्ट एक्सपेन्सेस डेबिट एलाउन्स फर डाउटफुल डेबिट एकाउन्ट यहाँ क्रेडिट छ अनि यहाँ गर्दाखेरि डेबिट छ है त। अनि यहाँ माथि के छ सुरुमा डाइरेक्ट राइट अफ मेथडमा सिधै हाम्रो डाइरेक्ट राइट अफ मेथड के हुन्छ ब्याड डेब्ट यो ब्याड डेब्ट डेबिट हुन्छ रिसिभेबल क्रेडिट जुन हामीले +2 मा सिकेका हुन्छ यो
प्लस टूमा यही पढेको हुन्छ नि हामी ब्याड डेब्ट एक्सपेन्सिभ डेबिट अनि यो इन्सल्भेन्सी डिक्लेयर भयो भने के हुन्छ इन्सल्भेन्ट डिक्लेयर भयो भने ब्याड डेब्ट डेबिट हुन्छ एकाउन्ट रिसिभेबल क्रेडिट हुन्छ डाइरेक्ट राइट अफ मेथड हामीले त्यो प्लस टूमा सिकेको यहीको बारेमा हो क्या एलाउन्सकै बारेमा छ सबै यो च्याप्टरै एलाउन्सको एकाउन्ट रिसिभेबल भनेको त एकाउन्ट रिसिभेबलको कुरो त त्यति हो नि एकाउन्ट रिसिभेबल भनेको त जुन अघि हामीले सिक्यो नि सामान बेच्यो त जर्नलिस्ट के भन्यो एकाउन्ट रिसिभेबल डेबिट क्यास यो सेल्स क्रेडिट भयो अब कलेक्सनमा के हुन्छ क्यास डेबिट एकाउन्ट रिसिभेबल क्रेडिट हुन्छ त्यति हो एकाउन्ट रिसिभेबल बाँकी कुरो के हो त यो च्याप्टरै के हो त हेर त हामी हिजोसम्म के पढ्थ्यौँ एकाउन्ट रिसिभेबल भन्ने एउटा करेन्ट एसेटमा हामीले एउटा वर्ड राख्थ्यौँ यो एउटा करेन्ट एसेट हो भने बुझ्थ्यौँ आज हामी च्याप्टरै पढ्दैछौँ क्या र यो इन्भेस्टमेन्ट भन्ने छ नि तिमीहरू मास्टरमा जाऊ इन्भेस्टमेन्ट भन्ने बुकै हुन्छ फेरि बुकै एउटा त्यो स्ट्रिम ऊ नै हुन्छ ल कुरो बुझ्यौ ल यो मैले जति पढाइरहेको छु त्यही बुझ्दै जाऊ के त्यही बुझ्दै बाँकी बुझ्दै जान्छौँ हामी एकैचोटि सबै बुझिन्न यो बुझ्यो होइन अहिले सोधेको के हो तिमीहरूले मलाई सोधेको के हो भने उत्साहले एलाउन्स भनेको के हो सर भनेर सोध्यो एलाउन्स भनेको यहाँ अनकलेक्टेबल एमाउन्ट हो बुझ्यो पैसा हामीले सामान उधारमा दिएका थियौँ त्यहाँबाट कलेक्सन भएन कलेक्सन हुन सकेन त्यसलाई हामी एलाउन्स भन्छौँ बस अहिले यति मात्र बुझ बाँकी धेरै कुरा बुझ्नु छ कि अझै एलाउन्स भनेको के बुझ्यो हामीले सोध्ने मान्छे नै बोल्दैन उत्साह हजुर सर अलाउन्स भने अब तिमीले होइन सोधेको अघि हो सर त्यो पैसा नपाएको अनि के भने मैले त्यही त पैसा नपाएको भन्नु नउठेको अनकलेक्टेबल एमाउन्ट बस त्यति बुझ अहिले है बाँकी हामी गर्दै जान्छौँ अब अगाडि हेर त यो टु मेथड्स टु एकाउन्ट फर ब्याड डेब्ट ठिक छ ब्याड डेब्टको एकाउन्टका दुईटा मेथड छन् एउटा डाइरेक्ट राइट अफ मेथड छ है एउटा के छ हाम्रो डाइरेक्ट राइट अफ मेथड अर्को छ हाम्रो एलाउन्स मेथड दुईटा मेथड छन् ब्याड डेब्ट गर्ने ब्याड डेब्टको एक रेकर्ड गर्ने ब्याड डेब्ट यो एकाउन्ट ब्याड डेब्ट एकाउन्ट गर्ने दुईटा मेथड छ ब्याड डेब्टको रेकर्ड गर्ने भनेको एउटा मेथड के हो डाइरेक्ट राइट अफ मेथड अर्को के हो एलाउन्स फर के अरे एलाउन्स मेथड तपाईँ त के रहेछ एकाउन्ट फर ब्याड डेब्टको कतिवटा मेथड छन् दुईटा टु मेथड्स छन् के हो त भनेपछि एउटा डाइरेक्ट राइट अफ मेथड हो अर्को एलाउन्स मेथड हो बुझिरहेको छौ अब डाइरेक्ट राइट अफ मेथडमा हेर डाइरेक्ट राइट अफ मेथडमा के हो त भनेपछि अब कुनै पैसा कलेक्सन हुँदैन भन्ने लाग्यो भने त्यो क्रेडिट डिपार्टमेन्टले ट्राई गर्छ क्रेडिट डिपार्टमेन्टले पैसा कलेक्सन गर्ने कसले हो पैसाको कलेक्सन गर्नको लागि ट्राई गर्ने यो क्रेडिट म्यानेजमेन्ट गर्ने उधारोलाई अलिकति म्यानेज गर्ने भन्ने कसले हो त भने क्रेडिट डिपार्टमेन्टले जस्तो हामीले उधारमा सामान लियौँ कहीँबाट भनेपछि त्यहाँबाट हामीलाई क्रेडिट डिपार्टमेन्टबाट फोन आउँछ तपाईँको यो पैसा अब दिन्छु यो टाइम भइसक्यो यति पेमेन्ट गरिदिनु यो इन्स्टलमेन्ट आइसक्यो यो भनेर म्यानेज गर्ने काम कसले गर्छ हाम्रो क्रेडिट डिपार्टमेन्टले गर्छ अनि त्यो पैसा कलेक्सन भयो भने त्यसको रेकर्ड गर्ने पैसा कलेक्सन भएन भने त्यसको रेकर्ड गर्ने काम कसले गर्छ एकाउन्ट डिपार्टमेन्टले गर्छ कुरो बुझ्यो अब हामी क्रेडिट डिपार्टमेन्टले एक्सर्साइज गर्यो है अब कति पैसाहरू कलेक्सन गर्नुपर्ने भनेर त्यो कलेक्सन गर्नको लागि ट्राई गरिरहेको छ उसले फोन गरिरहेको छ मान्छेलाई भेट्यो तर पनि कलेक्सन हुँदैन भनेपछि अब के गर्ने अब यो पैसा कलेक्सन हुँदैन यसलाई अब राइट अफ गरिदिनु पऱ्यो यसलाई त अब के अरे हाम्रो डाइरेक्टली यसलाई के गरिदिनु त अब ब्याड डेब्ट डिक्लेयर गरिदिने भनिदियो भने त्यो चाहिँ हाम्रो सिधै एकाउन्ट रिसिभेबल नै घटाइदिन्छौँ भने त्यसलाई हामी के भन्छौँ त डाइरेक्ट राइट अफ मेथड भन्छौँ अब यो राइट अफ मेथडमा डाइरेक्ट राइट अफ मेथड अजुन द्याट XYZ कम्पनी एउटा इक्जाम्पलबाटै सुरु गरेको छ assume that XYZ company makes a 200 sale to ABC company. XYZ ले चाहिँ ABC कम्पनीलाई $200 को एउटा सेल गर्यो कोही सामान बेच्यो है बेच्छ कहिले त भनेपछि अन नोभेम्बर 10 2019 कहिले बेच्यो उसले नोभेम्बर 10 2019 मा बेच्यो विथ क्रेडिट टर्म 210 net 60
यो बुझ्छौ 210 नेट 60 भनेको योभन्दा अगाडि मैले भनेको छु कि छैन भन्छ सर छैन होइन ल 210 नेट 60 भनेको के हो भने नेट क्रेडिट पिरियड कति हो 60 डेज है नेट क्रेडिट पिरियड कति हो 60 डेज क्रेडिट टर्म छ यहाँ 210 नेट 60 यहाँ यहाँ टर्म 210 नेट 60 210 नेट 60 अब यो क्रेडिट टर्म हो क्या यो एकदमै इम्पोर्टेन्ट टर्म है यो च्याप्टर भरि यो बुक भरि छन् यो टर्महरू अब यो 210 नेट 60 भनेको के त भने नि क्रेडिट टर्म है क्रेडिट टर्म अब यो 60 ले के बुझाउँछ पहिला यो 2 ले के बुझाउँछ 2 ले के हामीलाई इन्डिकेट गर्छ भने नि यो 2 ले हेरे यो 2 ले के बुझाउँछ भने चाहिँ डिस्काउन्ट रेट क्याश डिस्काउन्ट रेट ठीक छ अनि यो 10 ले है 10 ले चाहिँ के बुझाउँछ भने डिस्काउन्ट पिरियड अनि यो 60 ले के बुझाउँछ भने चाहिँ टोटल क्रेडिट पिरियड
भनेर के बुझ्यो टोटल यो क्रेडिट पिरियड कति रहेछ त कति दिनको लागि उधारो लगेको रहेछ 60 दिन 60 दिनको लागि हो यो है यो पिरियड भनेको यो डेजमा हुन्छ अनि यो 2 ले के बुझाउँछ यस डिस्काउन्ट रेट डिस्काउन्ट रेट हो अनि यो 10 भनेको चाहिँ त्यो रेट पर कति पिरियड हो भनेर अब कुरा सुनौ पर हैन डिस्काउन्ट पिरियड यो भनेको यदि कुनै कस्टमरले 60 दिनको लागि के गर्यो उधारमा लग्यो 60 डेजको लागि टोटल क्रेडिट पिरियड कति भयो 60 डेज है इफ he or she pays total amount within 10 days he or she will get 2% cash discount पुरो बुझ्यो यदि उले 10 दिन भित्र तिर्छ है डिस्काउन्ट पिरियड भनेको कति हो 10 दिनको हो नि 10 डेज भित्र तिर्छ भने उले 2% डिस्काउन्ट पाउँछ क्याश डिस्काउन्ट हामीले उलाई 2% डिस्काउन्ट दिन्छौं यो क्रेडिट टर्म किन राखिन्छ भने हाम्रो उधारो पनि जाओस् अब उधारो नबिग्रिन नगरिकन के हुन्छ हामीले क्रेडिटमा सोल्ड गरेन भने सेल्स बढाउन गाह्रो हुन्छ सेल्स भोल्युम बढाउन सक्दैनौं के सेल्स भोल्युम बढाउनको लागि हामीले क्रेडिट ट्रान्ज्याक्सन गराउनै पर्छ अब उधारो दिन्छ त उधारो दिएको पैसा जति सक्दो चाँडो कलेक्सन होस् भन्ने हो नि त हाम्रो त इच्छा सामान पनि बेचियोस् क्याश कलेक्सन पनि अलिकता चाँडो होस् त्यसको लागि हामी के दिन्छौं त अफर दिन्छौं क्रेडिट टर्म क्रेडिटमा हामीले के गर्छौं त अफर राखिदिन्छौं अथवा क्रेडिटमा टर्म राखिदिन्छौं तपाईले यति दिन भित्र तिर्नुहुन्छ भने तपाईलाई हामी यति डिस्काउन्ट दिन्छौं है क्याश डिस्काउन्ट पुरो बुझ्यो 60 भनेको के रहेछ नेट 60 भनेको के रहेछ क्रेडिट पिरियड हो यो 10 भनेको के हो डिस्काउन्ट पिरियड ओ यो पिरियड भित्र पेमेन्ट गर्यो भने जस्तो आज सामान उधार लग्यो उले 5 दिनमा पेमेन्ट गर्यो अब डिस्काउन्ट पाउँछ पाउँदैन उले पायो सर हो यो डिस्काउन्ट पिरियड डेज बुझाउँछ यसले यो 2% भनेको कति पर्सेन्ट डिस्काउन्ट दिने भन्ने हुन्छ कति पर्सेन्ट डिस्काउन्ट दिने भनेपछि 2% डिस्काउन्ट पाउने बुले यो रेट चाहिँ केमा हुन्छ पर्सेन्टमा हुन्छ 2% जस्तो 1 लाख पेमेन्ट गर्नुपर्ने हो उले भने हामीले उलाई कति दिनु पर्यो 1 लाखको 2% भनेको उले 98,003 हुन्छ 2% हामीले के गर्नु त डिस्काउन्ट दियो उलाई पुरो बुझ्यो ठीक छ यो क्रेडिट टर्म अब कुरा सुन XYZ कम्पनीले ABC कम्पनीलाई के गर्यो 200 को सेल्स गर्यो नोभेम्बर 10 अनि क्रेडिट टर्म छ 210 नेट 60 भनेको उले 60 डेज को लागि उधार लगेको रहेछ अनि 10 दिन भित्र तिर्छ भने चाहिँ उलाई 2% डिस्काउन्ट दिन्छु भनेका थिए मेक द फलोइङ एन्ट्री अन इट्स बुक अन दिस डेट अब यो डेटमा नोभेम्बर 10 2019 मा चाहिँ जर्नलिस्ट के बन्छ त भने चाहिँ अकाउन्ट रिसिभेबल डेबिट सेल्स क्रेडिट हो कि हैन यो दिन त बेचेको हो नि त यो दिनमा त उले सोल्ड गरेको भनेपछि यो दिनको जर्नलिस्ट के बन्छ त अकाउन्ट रिसिभेबल डेबिट सेल्स रेभेन्यू क्रेडिट बन्छ अब कुरा सुन अनि assume further that ABC company not only misses taking advantage of discount for early payment, but also is unable to pay within 60 days. यो ABC company उधारमा त लग्यो है उले यो जुन डिस्काउन्ट अफर थियो त्यसको एडभान्टेज त के लियो है डिस्काउन्टको एडभान्स त होइन उले यो जुन क्रेडिट पिरियड थियो त्यो भित्र पनि तिर्दिएन क्या कुरो बुझ्नु उले डिस्काउन्टको एडभान्टेज त के लिन्थ्यो भनेको डेट भित्र पनि तिर्दिएन क्या उले सो ABC company not only misses taking advantage of discount for early payment but also उले के पनि मिस गर्यो त भनेपछि नि के अर्को के पनि गर्यो भने unable to pay within 60 days उले त
10 दिनभित्र तिर्छौ भने 2% डिस्काउन्ट दिन्छु भनेको थियो, त्यो पनि मिस गर्यो। अनि 60 दिनभित्र दिनु भनेको थियो, त्यो पनि हाम्रो त्यो भित्र पनि पेमेन्ट गरेन, अनेबल टु पे विदिन 60 days। आफ्टर पर्स्युइङ द एकाउन्ट फर 4 months इन्टु 2020 हामीले 19 मा दियौँ 60 डेजको लागि, 20 मा पुगिसक्यो, त्यो एकाउन्ट पर्स्युम गर्दैछौँ, त्यो एकाउन्टलाई फलोअप गऱ्यौँ, फलो गर्दै गयौँ क्रेडिट डिपार्टमेन्टले है, XYZ को क्रेडिट डिपार्टमेन्टले के गरिदियो, पर्स्युम गर्दै गयो है। आफ्टर पर्स्युइङ द एकाउन्ट फर 4 months है इन्टु 2020 the credit department of XYZ company informs the accounting department है। अब त्यो 4 महिना गइसक्यो है, त्यसलाई फलो गरेको 4 महिना भइसक्यो, त्यति पछि 4 महिना पछि अब के गर्दा XYZ जुन कम्पनी बेच्नेवाला थियो, के अरे बेचेको थियो, त्यो कम्पनीको क्रेडिट डिपार्टमेन्टले एकाउन्टिङ डिपार्टमेन्टलाई इन्फर्म गर्यो कि इट हैज गिभन अफ अन कलेक्टिङ है। अब यसलाई चाहिँ हामीले कस्टमरले यो चाहिँ छोडिदियौँ, यसलाई हटाइदियौँ, यो $200 ABC बाट पाउनु पर्ने एन्ड एडभाइस दिन्छ यो XYZ ले, क्रेडिट डिपार्टमेन्टले एकाउन्टिङ डिपार्टमेन्ट एडभाइस के दिन्छ भनेपछि दैट द एकाउन्ट बी रिटर्न अफ, त्यो चाहिँ एकाउन्ट अब हामीले त्यो कलेक्सन गर्न छोडिसक्यौँ, हामीले हरेक प्रयास गरौँ, सबै गरौँ, अब त्यो आउँदैन, त्यसलाई हामीले छोडिदियौँ अब कलेक्टिङबाट, अब त्यसलाई चाहिँ तपाईँ रिटर्न अफ गरिदिनु होला, त्यसलाई चाहिँ रिटर्न अफ गरिदिनु भनेर के गर्दा क्रेडिट डिपार्टमेन्टले एकाउन्टिङ डिपार्टमेन्टलाई एडभाइस गर्छ। And to do so, अब यो रिटर्न अफ गर्नलाई द एकाउन्टिङ डिपार्टमेन्ट मेक्स द फलोइङ एन्ट्री, उसले चाहिँ यस्तो एन्ट्री बनाइदियो, किनकि ती डिपार्टमेन्टले त उसलाई रिटर्न अफ गरिदिनु भनेको थियो नि त, ठिक छ। उधारमा दियो, सेल्स डिपार्टमेन्टले के गर्यो, उधारमा दियो, बेच्ने डिपार्टमेन्टले उधारमा दियो, क्रेडिट डिपार्टमेन्टले कलेक्सन गर्ने प्रयास गर्यो, भएन, अनि एकाउन्टिङ डिपार्टमेन्टलाई अब त्यो के गरिदिनु, राइट अफ गरिदिनु भनेर भन्छ। हो बुझ्यो। अनि सिधा अब उसले जर्नलिस्ट के बनाउँछ त भने चाहिँ त्यति बेला डाइरेक्ट, यो हाम्रो त डाइरेक्ट राइटर मेथड हो, बुझ्यो। अनि एकाउन्टिङ डिपार्टमेन्टले जर्नलिस्ट के बनाइन्छ त, ब्याड डेट एक्सपेन्सेस डेबिट, एकाउन्ट रिसिभेबल क्रेडिट भनिन्छ, पुरो बुझ्यो। यो जर्नलिस्ट बनाइदियो कहिले, 2020 May 4 आफ्टर 4 month भनेको थियो नि त, 4 महिना पछि। 60 डेजको त के गरेको थियो, 60 डेजको के गरेको थियो, क्रेडिट पिरियड थियो, उसले फलोअप गर्दै गयो, अनि त्यति भएन, अनि मेमा के गर्दा ब्याड डेट डिक्लेयर गरिदियो, अब त्यो पैसा कलेक्सन हुँदैन, छोडिदिउँ अब भनिदियो, पुरो बुझ्यो, ठिक छ। अनि ब्याड डेटको हामीले यो सेल्स गर्दाखेरि के जर्नलिस्ट बनाएको थियौँ, एकाउन्ट रिसिभेबल डेबिट, सेल्स रेभेन्यू क्रेडिट भन्यो। अनि अब ब्याड डेट भयो भने के हुन्छ, ब्याड डेट एक्सपेन्सेस डेबिट 200 अनि सेल्स एकाउन्ट रिसिभेबल क्रेडिट भयो, पुरो बुझ्यो, ठिक छ। ब्याड डेट हामीले डाइरेक्ट राइट अफ गर्दाखेरि अब हामीले बुझ्नुपर्ने के त भने चाहिँ, यो त अब मैले त्यो प्र्याक्टिकल एउटा इक्जाम्पल लेखेर पो बुझाएको, तर डाइरेक्ट राइट अफ मेथड अब हामीले के बुझ्ने हो, क्वेसनमा डाइरेक्ट के भन्छ भने चाहिँ उसले क्वेसन है प्रिपेयर जर्नल एन्ट्रिज है अन्डर डाइरेक्ट राइट अफ मेथड भनिदियो भने अब हामीले ब्याड डेटको जर्नल एन्ट्रिज के बनाउँदो रहेछ, डाइरेक्ट राइट अफ मेथडबाट हामीले बुझ्नुपर्ने त्यो अब के बनाउँछ त्यति बेला भने ब्याड डेट एक्सपेन्सेस डेबिट एकाउन्ट रिसिभेबल क्रेडिट भन्ने सिधि बुझ्यो। हाम्रो प्रब्लम त्यो हामी सोल्युसन गर्ने त्यसरी बुझ्यो होइन। सर यो जर्नल इन्ट्री चाहिँ फेरि बुझाइन, अलि कन्फ्युज भयो। ल भन त अब कुरो सुन, ब्याड डेट यो जुन ब्याड डेट एक्सपेन्सेस भइरहेको छ नि, यो त हाम्रो लस हो नि, एक्चुअली लस हो नि। लस अब हामीले कुनै कुरा लस भयो भन्छौँ, त्यो डेबिटमा राख्छौँ कि क्रेडिटमा राख्छौँ, डेबिटमा सर, डेबिटमा राख्छौँ। अनि हाम्रो त्यो लस केबाट भएको, एकाउन्ट रिसिभेबलबाट होइन, उधारमा सामान दिएका थियौँ, एकाउन्ट रिसिभेबल सुरुमा दिँदाखेरि के भनेको थियो, डेबिट भनेको थियो नि त। अब यो कलेक्सन भएन, यहाँबाट कलेक्सन भयो, अब यसलाई त लसमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ अब यो त डेबिटै रहँदैन नि त, यसलाई हामीले के गर्नुपर्छ, क्रेडिट गरिदिनुपर्छ। यसको ठाउँमा के आयो, यसको ठाउँमा लस आयो। बुझ्यो सर, बुझ्यो, पुरो बुझ्यो। यो क्यान्सल भयो क्या, अब यो एकाउन्ट रिसिभेबल रहेन, त्यो अब लसमा कन्भर्ट भयो, त्यसको ठाउँमा के आयो, लस आयो, अनि त्यो डिक्रिज भयो। अर्को मेथड छ एलाउन्स मेथड। अब तिमीहरूले के गर भने म आज यो नोट पठाइदिन्छु, आज होइन अहिले पठाइदिन्छु,
VVIS हैन त। अनि यो एसाइनमेन्टको क्रिएट गरेर रहेछ मैले सर नोटमा जानु पर्यो नि र अस्तिको चेक भयो एसाइनमेन्ट छैन भने म पनि के काममा हुन्छ हेर यार म गरौँला सर म डिस्कनेक्ट भएको थिएँ के गर्ने भन्नुभयो नोट जर्नल भयो यो नोट यो जुन मैले पढाइरहेको छु नि त्यो नोट म अपलोड गरिदिएर हो क्या ठिक छ म भर्खर डिस्कनेक्ट भनेको थिएँ त्यो चाहिँ तिमीहरूले हेर्नु हेर्नु भनेको हो त्यो चाहिँ तिमीहरूले हेर्नु सबैको नोट आयो होला हेर त सर आयो होइन देखा भने यहाँ चाहिँ पोस्ट भएको देखाइसक्यो अब तिमीहरूले के काम गर्नु आज भने तिमीहरूलाई मैले के काम दिएको हो भने यो जुन अब नोट पठाइसकेको छु नि यो नोट मैले जुन पढाइरहेको छु रिसिभेबल भनेको के बुझ सरकारीको बारेमा अब त्यति खासै छैन भ्यालुएसन अफ यो एकाउन्ट रिसिभेबल यो बुझ्नु पर्यो अनि मैले तिमीलाई डाइरेक्ट राइटर मेथडको बारेमा भनेको थिएँ डाइरेक्ट राइटर मेथडमा ब्याड डेटको इन्ट्री के हुन्छ यति बुझ सिद्धि आज मैले पढाएको यति हो बुझ्यो यो चाहिँ तिमीहरू एकचोटि रिड भनेको है अब एलाउन्स मेथडको बारेमा भोलि डिस्कस गरौँला अनि भोलि नै अब लगभग हामी क्वेसनतिर जान सक्छौँ है त ठिक छ 28 भयो अब फेरि अर्को क्लास छ होइन बाँकी भोलिको क्लासमा गएर भोलि क्लास छ कि छैन तिमीहरूको छैन होला ल ठिक छ ल नेक्स्ट डेको क्लासमा गरौँला नि त है त एक्सक्युज मी सर भन त मलाई प्रेजेन्ट गरिदिनु न है म अघि नै आइसकेको थिएँ नेम भन्छ है रोजिना श्रेष्ठ रोल नम्बर कति हो 25 रोल नम्बर भन न 25 कसैको अझै छ होइन अब अर्को क्लासमा भेटौँला सर